डियर कल्याण, सूर्य ग्रहण लागेको दिन मैले सूर्यतिर हेर्दै सोच्थे, सूर्यलाई पनि त ग्रहण लाग्छ, सारा संसारलाई र ब्रह्माण्डलाई उज्यालो बनाउने। सूर्यलाई त ग्रहण लाग्छ भने हामी मान्छेलाई ग्रहण लाग्नु कुनै नौलो कुरा होइन। ग्रहण भनेको दुःख हो, पीडा हो, ग्रहण भनेको अभाव हो। त्यसैले सूर्यलाई त त्यस्तो हुन्छ भने मान्छेलाई नहुने कुरै छैन भनेर म चित्त बुझाउँथे। तर जब त्यस्तो ग्रहण मान्छेको जिन्दगीभर मान्छेलाई लागिरहन्छ, त्यति बेला मान्छे फेरि सोच्न बाध्य हुन्छ, यी ग्रहणहरू कसरी हट्छन् होला, यी ग्रहणहरू कसरी हटाउन सकिन्छ होला। म यही सोच्दा सोच्दै मेरो जिन्दगीको एउटा हिस्सा कटेर गयो डियर कल्याण। त्यही हिस्साको एउटा भाग च्यातेर आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। मेरो नाम विक्रम ढुङ्गेल हो। मेरो जन्म विक्रम सम्बत 2054 साल वैशाख 6 गते धनकुटा जिल्ला छथर जोरपाटी गाउँपालिका वडा नम्बर 3 भएको हो। मेरो बुबाको नाम पदम प्रसाद ढुङ्गेल हो भने आमाको नाम मुना देवी ढुङ्गेल हो। मेरो बुबा र मेरो परिवार वास्तवमा गाउँमा मन्दिरको पुजारी भएर बसेको परिवार हो, हाम्रो ढुङ्गेल परिवार। मेरो गाउँमा अर्थात् गाउँ नजिकै ताङखुवा 2 सिम्बुवा धनकुटामा श्री धामेश्वर पञ्चलिङ्गेश्वर शिवालय मन्दिर छ। त्यही मन्दिरमा पुजारी भएर मेरो परिवारले रेखदेख गर्दै आइरहेको छ। म त्यही पुजारी परिवारको एउटा सदस्य हुँ डियर कल्याण। विक्रम सम्बत 1969 स्वर्गीय बलभद्र प्रसाद रिजालले संस्थापक भएर स्थापना गर्नुभएको त्यो मन्दिरलाई विभिन्न मानिसहरूले पुनर्निर्माण गर्दै गए र पछिल्लो समयमा आएर श्री बलभद्रेश्वर मन्दिर अरुणा धर्मशाला परिवार धरान 5 सुनसरीले त्यसलाई पुनर्निर्माण गरेको थियो। यसरी त्यो मन्दिरको इतिहासलाई जोगाउँदै मेरो परिवारले पुजारीको काम गर्दै आइरहेको थियो डियर कल्याण। मन्दिरमा चाडबाडमा मानिसहरूको मनक्कै भिड हुन्थ्यो। म सानो हुँदा मेरो बुबा दौडेर जानुहुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो। यसरी मेरो बुबा आमाको जिन्दगानी चलेको थियो एउटा ब्राह्मण परिवार भएर। चाडबाड बाहेक गाउँको मन्दिर भएकोले सुनसान हुन्थ्यो बाँकी दिनहरूमा। बुबा हरेक दिन गएर पूजा गर्नुहुन्थ्यो, सरसफाई गर्नुहुन्थ्यो, मन्दिर वरपरको प्राङ्गणलाई सफा र चहकिलो बनाउनुहुन्थ्यो र बाँकी समय खेती किसानी गर्नुहुन्थ्यो मेरो बुबा। मेरो जन्म 2054 सालको वैशाख 6 गते म जन्मिएपछि मेरो परिवारमा अरू सदस्यहरू पनि जन्मिनु भएको थियो। हामी दुईजना दाजु भाइ बन्थे, म जेठो छोरा हुँ। जेठो छोरा भए पनि मेरो एकजना दिदी र एकजना बहिनी हुनुहुन्थ्यो। यसरी मेरो परिवारको सदस्यहरूको संख्या ठुलो थियो भन्दा पनि हुन्छ। सानोमा मैले दामोदर मावि छथर जोरपाटीमा पढेको। मेरो पढाइ राम्रो थियो। घरबाट स्कुल 10 पुगिन्थ्यो। घरबाट स्कुल, स्कुलबाट घर चल्दै थियो। म 7 हुँदा मेरो भाइको जन्म भएको। भाइ जन्मनुभन्दा अगाडि म घरको एक्लो छोरा थिएँ। दिदीले माया गर्नुहुन्थ्यो, बहिनीको पनि माया थियो। भाइ जन्मिएपछि परिवारमा एकजना सदस्य थपियो। यसरी हाम्रो पारिवारिक वातावरण अगाडि बढ्दै गयो गाउँमा। विक्रम सम्बत 2065 सालको मङ्सिर 4 गते दिउँसोको कुरा हो। बुबा अचानक आँगनमा लड्नुभयो। बुबालाई विराटनगरको नोबल हस्पिटल लाग्यो, किनकि गाउँका मान्छेहरूले बुबालाई पुजारीको रूपमा मान्थे। त्यो मात्र होइन, बुबालाई सबैले राम्रो मान्थे, असल व्यक्ति मान्थे। त्यसैले गाउँका सबैजना जुटेर हतार हतार बुबालाई विराटनगरको नोबल हस्पिटल लगियो। तर बुबा बाँच्नु भएन। बुबा बितेपछिका मेरा दिन विरहमा बित्दै गए डियर कल्याण। बुबाको मृत्युपछि आमाले खसीहरू पाल्न थाल्नुभयो, खेती किसानी गरेर हामीलाई पढाउनु भयो। विक्रम सम्बत 2067 सालमा दिदीको सामान्य किसिमले विवाह भयो। यसरी दिनहरू बित्दै जाने क्रममा म ठुलो हुँदै गएँ। गाउँको पढाइ भए पनि मैले मन्दिर हेर्नु पर्थ्यो, किनकि हामी ढुङ्गेल परिवारले पुजारी भएर चलाइरहेको त्यो मन्दिरमा अब म पुजारीको रूपमा स्थापित भएँ। स्कुलबाट आएर म मन्दिर जान्थेँ, पूजा गर्थेँ। टुप्पी पाल्ने, सामान्य किसिमका सेता लुगाहरू लगाउने, तागाधारी ब्राह्मण भएर मन्दिरमा बस्ने, पूजा गर्ने, मन्त्रहरू पढ्ने मेरो निरन्तर चल्दै गयो। स्कुल, घर, मन्दिर, मेरो दिनचर्या यसरी बित्दै जान्थ्यो डियर कल्याण। विक्रम सम्बत 2077 सालसम्म
यसरी नै मैले चलाउँदै गए आफ्ना जीवनका दुःख सुखहरू र विक्रम सम्बत 2077 सालमा एसएलसी दिए। एसएलसी पछि म पूर्ण रूपमा मन्दिरमा पुजारीको रूपमा काम गर्न थाले। सबैले राम्रो मान्थे। विक्रम डुङ्गेल भनेपछि गाउँमा सबैले चिन्थे। बुबा बाजेको बिडो थामेकोमा गर्व थियो। यसरी दिनहरू बित्दै गए। तर एसएलसी पछि गाउँमा स्कुल थिएन। त्यसपछि धनकुटाको सदरमुकाम धनकुटा बजारमा म पढ्नको लागि आए। त्यति बेला कमीर टारमा डेरा गरेर म र बहिनी बसेर पढ्न थाल्यौँ। म र बहिनीको उमेर 2 वर्ष मात्र फरक थियो। यसरी त्यहाँ पुगेर कमीर टारमा डेरा गरेर बसेपछि हामीले त्रिवेणी उच्च मावि धनकुटामा र बहिनीले पनि त्यहीँको स्कुलमा पढ्न थाले। मैले त्यहीँबाट 11 सकेँ। परीक्षा दिएपछि म गाउँ आएँ। ढेर कल्याण म सुनाउँछु मेरो कथा। गाउँमा आएपछि मन्दिरमा पूजाहरूको अभाव त्यत्तिकै थियो। जसो तसो पूजाहरू चलिरहन्थ्यो। बिदाका दिनहरूमा आएर मलाई मन्दिर हेर्नु जरुरी हुन्थ्यो र म मन्दिरमा जान्थे। एक दिनको कुरा हो, म मन्दिरमा पूजा गरिरहेको थिएँ। बिहानको समय थियो। दुईजना ससाना नानीहरू मन्दिरभित्र प्रवेश गरे। मैले टिका लगाइदिएँ। त्यसको लगत्तै एकजना केटी मन्दिरभित्र प्रवेश गरिन् र उनले भनिन्, मलाई पनि टिका लगाइदिनुहोस् न। मैले टिका लगाइदिएँ। पहिलो पटक देखेको त्यो केटीलाई मैले गाउँमा देखेको थिएन। त्यो केटी फर्कदै थिएँ। मैले उसलाई बोलाएँ र त्यहाँ भएका फलफुल र प्रसाद उसको हातमा अरि राखिदिएँ। किन यति धेरै दिनुभएको? उसले भने, धेर कल्याण मलाई थाहा थिएन। मैले प्रसाद दिएँ, भगवान्को प्रसाद दिएँ। प्रसाद लिएर ऊ गई। ऊ जाँदासम्म मन्दिरको बाहिरको गेट काटेर फटाफट आफ्नो बाटो दायाँतिर नलाग्दासम्म मैले उसलाई हेरिरहेँ। म सुनाउँछु मेरो जीवनको कथा। आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, डियर कल्याण, बैसालु मनहरू छिचोलेर मान्छेहरू समयको धारसँगै खेल्छन्। समयको कटघरामा उभिएर तिनीहरू हरकत देखाउँछन्। तर जब समयको धारले हिर्काउँदै जान्छ तिनका हरकतहरूलाई, तब तिनका सपनाहरू बिलाउँदै जान्छन्, हराउँदै जान्छन्। यो रित्तो र शून्य प्रेमप्रति मिठो लाग्ने मान्छेलाई पनि जब प्रेम भ्रम जस्तो लाग्न थाल्छ तब मान्छे पछाडि फर्कन सक्दो रहेनछ। भ्रमले झस्काए पनि, भ्रमले चिथोरे पनि, भ्रमले थप्पड हिर्काए पनि मान्छे अटेरी भएर प्रेमको बाटो, प्रेमको गोरेटो हिँडिरहँदो रहेछ। त्यही निरन्तर हिँड्दै जाने यात्रालाई मान्छेहरू प्रेम भन्दा रहेछ। प्रेम हेर्दा जति सजिलो हुन्छ, प्रेम त्यति कठिन हुँदो रहेछ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी त्यो दिन मैले त्यो केटीलाई प्रसाद र टिका लगाइदिएपछि ऊ फटाफट निस्केर आफ्नो बाटो लागेपछि मेरो मनमा धेरै प्रश्न उठ्यो। यति राम्री केटी, यो गाउँमा कतै नदेखेको त्यो अनुहार आज पहिलो पटक देखे जस्तो अनुभव भयो। त्यसपछि मैले पत्ता लगाएँ। हाम्रो गाउँमा एउटा परिवार बसाई सरेर आएको रहेछ, पञ्चरे भन्ने ठाउँबाट आएको रहेछ। भुजेल थरको त्यो परिवारमा 6 सदस्य हुनुहुन्थ्यो। बुबाको नाम दीर्घबहादुर भुजेल रहेछ। साधारण घर बनाउने काम गर्ने दीर्घबहादुर भुजेलको एक्ली छोरी, उसको नाम सपना भुजेल रहेछ। एकजना दाई र एकजना भाइ। अर्को दिन गाउँ घुम्दा मेरो परिचय भयो सपनासँग। पहिलो पटक मन्दिरमा देखेको उसलाई मैले फेरि गाउँमा देखेँ। देख्न साथ मैले भने, तिम्रो नाम सपना होइन। उसले हो भने, कसरी चिन्नुभयो भने, मैले चिनिहालेँ नि, नचिन्ने हुन्छ हाम्रो गाउँमा। उसले हाँस्दै भने, तपाईँलाई त सबैले चिन्छन्, त्यो त थाहा थियो, तर तपाईँले पनि मलाई चिन्नुभयो, खुसी लाग्यो भने। त्यसपछि मैले उसलाई घरमा आउन आमन्त्रण गरेँ। सपना घरमा आउन थाले। ऊ गर्दा गर्दै टेलिभिजन हेर्नको लागि मेरो घर आउँथे। सपना त्यति बेला त्यो गाउँमा बसाइ सरेपछि गाउँको स्कुल जान्थे। एक दिनको कुरा हो, बिदाको दिन थियो। बिहानको मन्दिरको काम सकेर म घर आएँ। आमालाई हम्मे हुन्थ्यो। छोराछोरी हुर्काउन सजिलो थिएन आमालाई। बाबाको मृत्युपछि बाख्राहरू पालेर खसीहरू पालेर आमाले हामीलाई पढाइरहनु भएको थियो। त्यसैले मैले आमालाई पालो दिन गोठालोमा आफै जान्थे। एक दिन गोठालो जाने बेला सपना पनि
गोठालो जान थालेको देखि अघि अघि गाई वस्तुहरू लगाउँदै हामी पछि पछि कुरा गरिरह्यौँ। गर्दै गर्दै जङ्गल गयौँ। मलाई राम्रोसँग याद छ, बदौरे खोलाको छेउ छाउमा गाईहरू चलिरहेका थिए। पछि फेरि कालापानी खोलातिर गाईहरू लागेपछि हामी त्यतैतिर लाग्यौँ। कुरा हुँदै गयो। तिमीलाई यो गाउँ मन पर्यो कि परेन सपना, मैले प्रश्न गरेँ। मन पर्यो नि भने, र उसले मतिर हेरी, अरू के मन पर्यो तिमीलाई भने, ऊ बोल्नै सकिने लाज भने। मेरो प्रश्नको आशय उसले बुझे जस्तो लाग्यो। त्यसपछि ऊ, जब म मन्दिरमा पुजारीको रूपमा बस्थे तब ऊ सधैँ टीका ग्रहण गर्न आउँथे। समावेशी गाउँ, समावेशी बस्ती, मान्छेहरू चेतनशील भइसकेकोले जातपातमा भिन्नता थिएन। मन्दिरभित्र निर्वाध रूपमा हरेक जात हरेक वर्गका मान्छेहरू प्रवेश गर्थे। त्यही प्रवेश सँगसँगै उसको र मेरो आत्मीयता बढ्दै गयो। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 73 सालको कुरा हो। म त्यति बेला धनकुटाबाट भर्खरै फर्किएको थिएँ। धेरै दिन भएको थियो हाम्रो कुरा नभएको। सपनाले आफ्नो घरमा बोलाए। त्यो दिन सपनाले खाना बनाए, मैले खाना खाएँ। गाउँमा गाईगुई हल्ला चले पनि मन्दिरको पुजारी भुजेलको छोरीको घरमा गएर खायो भन्ने कुरा त्यो दिनदेखि सबैले थाहा पाए। थाहा पाएपछि मैले अलिकति अप्ठ्यारो महसुस गरेँ, तर के गर्नु, ढेर गल्या। म सपनाको मायामा हराइसकेको थिएँ। मलाई थाहा थियो म मन्दिरको पुजारी, ब्राह्मण परिवारको मान्छे, भुजेलको छोरीसँग म विवाह गर्नु हुँदैन भन्ने सामाजिक चेत मान्यता मेरो लागि थिएन। म वास्तवमा उदारवादी विचारसँग सहमत थिएँ। भलै मेरो पढाइ धेरै थिएन, अर्थात् पढ्दै थिएँ। त्यसको अर्को दिन फेरि सपनाले घरमा बोलाए। म गए। घरमा कोही नभएको बेला हाम्रो बीचमा नभए ढेर कल्याण। म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी त्यो सम्बन्धले हामीलाई यति समीपमा ल्यायो। अब ऊ बिना म बाँच्न नसक्ने र म बिना ऊ बाँच्न नसक्ने स्थितिको सिर्जना भयो। टेलिभिजन हेर्ने बहानामा ऊ मेरो घरमा आउँथे। मन्दिरमा म पुजारी भएको बेला प्रसाद ग्रहण गर्ने बहानामा मलाई हेर्न आउँथे। समाजमा कट्टर मान्छेहरू पनि थिए, कट्टरपन्थीहरू पनि थिए। कट्टर मानसिकतामा जकडिएको हाम्रो सामाजिक परम्परामा मन्दिरको पुरेत भइसकेको मैले उसँग हिँड्नु हुन्छ कि हुँदैन भन्ने कुरा मानिसहरूलाई प्रष्ट रूपमा थाहा थियो, तर मैले त्यसलाई वास्ता गर्दैनथे। दिनहरू बित्दै गए ढेर कल्याण। म फेरि पढाइको सिलसिलामा धनकुटा पुग्थे। धनकुटा पुग्दा उसलाई छोडेर गए जस्तो लाग्थ्यो। धनकुटा जाँदा पनि उरुन्थे। गाउँको स्कुलमा पढिरहेकी थियो 10 कक्षामा त्यति बेला। म पनि उसलाई छोडेर जाँदा रुन्थे, तर सामाजिक बन्धनका कारण खुलेआम हामी रुँदैनथ्यो। लुकेर रुन्थ्यो, लुकेर छुट्टिन्थ्यो, गाह्रो थियो। यसरी दिनहरू बित्दै गए, यसरी समयहरू अगाडि बढ्दै गए। एक दिनको कुरा हो, म नित्य पूजा सकेर मन्दिरबाट निस्कदै थिएँ। सपना एक्लै मन्दिरतिर आइरहेकी थिए। त्यति बेला मन्दिर वरपर कोही मान्छेहरू थिएन डियर कल्याण। त्यति बेला उसले भने, म त आमा बन्ने भए। म छक्क परे, थर्र काँपे, भागेर जाउँ अब भने, किनकि मलाई थाहा छ तपाईँको घरमा विवाह हुँदैन भनेर। पैसा थिएन, मैले भने एक दुई दिन रुक। त्यति बेला गाउँमा एकजनाले घर बनाउँदै हुनुहुन्थ्यो। एक दिन मलाई जिस्काएर भन्नुभएको थियो, पुजारी भाइ तपाईँले मेरो घरको लागि काम गरिदिनुहुन्छ। त्यही सम्झे र भने, सपना रुक एक दुई दिन, त्यसपछि मैले त्यो घरमा गएर काम गर्छु भने। उहाँले हुन्छ भन्नुभयो र त्यो घर बनाउनको लागि ढुङ्गा मुढा जोडिदिने काम गरे। मलाई सपनाको एकदमै याद आयो। उसले मर्छु भने राम्री गहुँ ग्योरी ठक्क मिलेको जिउँ हाँस्दा हिमाल खुले झैँ लाग्थ्यो ढेर कल्याण। केही दिन बित्दै जाने क्रममा ऊ आमा बन्ने कुराको लागि उसको त्यो समस्या टढेर गयो। उसको शारीरिक बनोटमा परिवर्तन आयो, अर्थात् ऊ महिनावारीमा परिणत भई र त्यसपछि ऊ आई। मलाई कस्तो डर लागेको थियो, तर केही भएन, चिन्ता नगर्नुहोस् भने। तर मन परिसकेको केटी उसले मलाई मन पराइसकेकी। मैले गाउँमा काम गर्न थालेँ, अलिअलि पैसा जम्मा गरेँ। हाम्रो विवाह गाउँमा सम्भव थिएन, त्यसैले
विक्रम सम्वत 2074 सालको साउन महिनाको 4 गते हामी त्यहाँबाट भाग्ने सल्लाह गर्यौँ। म सुनाउँछु ढेर्कल्याउन तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा। म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, उजाला उजाला देखिने जीवनका सपनाका जुलुसहरू जब मनको बाटो भएर गुज्रन्छन् तब सपनाहरूले पनि विश्राम खोज्दा रहेछन्। हजारौँ लाखौँ सपनाहरूको जब माया बढ्दै जान्छ तब ती हजारौँ लाखौँ सपनाहरू पनि मनभित्र प्रवेश गरेर आफ्नै वरिपरि बस्न खोज्दा रहेछन्। तिनै बस्दै जाने मनभित्र ओझेल हुँदै जाने सपनाका फेरो समाएर मान्छेले भविष्यलाई विचरण गर्दो रहेछ। न त मान्छेले भविष्य देखेको हुन्छ, न त मान्छेले भविष्य बुझेको हुन्छ। भविष्य देख्न नसकिने, भविष्य बुझ्न नसकिने मान्छे पनि सुन्दर भविष्यको कामना गर्दै पल पल क्षण क्षण हिँडिरहँदो रहेछ, गुज्रिरहँदो रहेछ। तिनै हिँड्दै जाने भ्रमका पाइतलाहरू र तिनले बनाएका डोबहरू हेरेर मान्छेले आगत र अनागतको कथा लेख्दो रहेछ। डियर कल्याण, मेरा कथाहरूमा पनि मेरा आफ्ना छायाहरू छन्, मेरा कथाहरूमा पनि मेरा आफ्ना मायाहरू छन्। तिनै छायाहरू, तिनै मायाहरू साँचेर मैले जीवनको एउटा सङ्गीत, जीवनको एउटा गीत र जीवनको एउटा कथा नचाहँदा नचाहँदै निर्माण गरेको छु। मेरो कथाले मलाई कहाँ पुर्यायो, म सुनाउँछु मेरो कथा। यसरी विक्रम सम्वत 2074 सालको साउन महिनाको 4 गते बिहानै हामी बाहिर निस्क्यौँ घरबाट। उसले साउनु झोला बोकी, मैले साउनु झोला बोकेँ। अँध्यारैमा झिसमिसेमा मैले उसलाई गाउँबाट लिएर धनकुटा आएँ। मलाई सबैले चिन्नुहुन्थ्यो। उसलाई भन्दा गाउँमा मन्दिरको पुजारीको नाताले सबैले चिन्नुहुन्थ्यो। त्यसैले हामी 4 बजे निस्केर 2 घन्टा हिँडेर धनकुटा बजार आयौँ। बाटोमा पानी पर्यो, अँध्यारो थियो। 4 बजे एकअर्काको हात समाएर हामी हिँड्यौँ। बाटोमा जङ्गलतिर झाडीतिर केही आवाज आउन साथ हामी एकअर्काको हात पकडेर उभिन्थ्यौँ र फेरि बिस्तारै हिँड्थ्यौँ। एकछिनमै उज्यालो भयो धनकुटा बजार पुग्दा, र त्यसपछि हामी त्यहाँ गएर चिया नास्ता खायौँ। काम गरेको पैसा खल्तीमा थियो र 7 बजे खाँदबारी जाने बस लियौँ र त्यो चढेर मुढे शनिश्चरे 4 बजे पुग्यौँ र मुढे शनिश्चरेको एउटा होटेलमा बस्यौँ हामी। त्यो दिन हाम्रो जीवनको सपना थियो, त्यो दिन हाम्रो जिन्दगानीको कल्पना थियो। निर्बाध रूपमा हामीले होटेलका कोठाहरूमा दिनहरू बिताउँदै गयौँ। एक दिन, दुई दिन, तिन दिन बित्दै गयो। मुढे शनिश्चरेको होटेलमा बसेको 8 दिन भइसक्यो। अब बिस्तारै बिस्तारै पैसा सकिनु भए अर्को कुनै उपाय थिएन। के गर्ने, कसो गर्ने? मैले त्यसपछि आमालाई फोन गरेँ, त्यही होटेलबाट सम्पर्क गरेँ। आमा रुनुभयो र गाली गर्नुभयो। बाहुनको छोरा गाउँमा कति ठुलो इज्जत थियो, भुजेलको छोरी भगाई छैन तैँले। हामी सबैको इज्जत माटोमा मिलाए। गाउँमा अब त छिर्न पाउँदैनस् भनेर गाउँका भद्र बलाजमीहरूले भाइलाई लगेर पुजारी बनाइसक्नु भयो। अब त गाउँमा आउनु पर्दैन भन्नुभयो। मैले आमालाई भने, आमा, जातपात कुनै ठुलो कुरा होइन। म पुरेत भए पनि मैले कुनै अपराध गरेको छैन। मैले भुजेलको छोरीलाई माया गरेको छु। यो संसारमा सबले सबलाई माया गर्ने अधिकार छ, धोका दिने अधिकार छैन। आमा, तपाईँ मेरो कित्तामा उभिएर लड्नुपर्छ यो समाजसँग, त्यसो भन्नु हुँदैन भनेर म रोएँ। त्यसपछि आमाले केही बोल्नु भएन। आमा पनि फोनमा सुक्क सुक्क गर्दै फोन राख्नुभयो। 9 दिन भयो, 10 दिन भयो,
11 दिन भयो। दिन दिनै आमालाई फोन गरे। बिस्तारै आमाको मन पग्लिँदै गयो र त्यसपछि जे पर्छ भनेर मारो सपना त्यहाँबाट धनकुटा बजार आयो र त्यहाँबाट 2 घन्टाको बाटो लगाएर हामी गाउँ आयौँ र त्यसपछि उनले भने मलाई घर लानुभन्दा अगाडि सिउँदो हालिदिनु हुँदैन, मैले हुन्छ भने र उसलाई हात समाएर त्यही मन्दिर जहाँ म पुजारी थिएँ त्यही मन्दिरमा लगे। आफै पुरे मैले आफै सिन्दूर लगाइदिएँ। धनकुटा बजारमा कुन किनेको सिन्दूर पोते लगाइदिएँ र त्यसपछि म घरको बाटो हिँडेँ। जति जति घरको बाटो हिँड्दै जान्थ्यो मान्छेहरू त्यति त्यति पाखा लाग्थे, ढेर गल्याउन यताउता लाग्थे। घरभित्र प्रवेश गरेपछि आमा भान्सामा हुनुहुन्थ्यो। भाइ भर्खरै मन्दिरबाट आएको थियो। मलाई देख्न साथ भाइ बाहिर निस्क्यो। दिदीको विवाह भइसकेको थियो हामी भान्सामा गयौँ। सपनाले आमालाई ढोक्ने कोसिस गर्दा गर्दै आमा बाहिर आउनुभयो र भन्नुभयो, यहीँ बस, हामी दुवैजना यहीँ बस्यौँ। आमाले फेरि गाली गर्नुभयो, मलाई भित्र बोलाएर। पुरेतको छोरा भएर त्यसमाथि पढ्दै गरेको बुझेलको केटी किन ल्याएको भनेर फेरि मसँग झगडा गर्नुभयो। म केही बोलिन, ढेर गल्याउन पश्चाताप, आत्मग्लानी र त्यसपछि प्रेमका रेखाहरू मेरो अनुहारमा प्रतिबिम्बित हुँदै गए। अगाडिको ठुलो ऐना अगाडि म उभिएँ। पुरानो ऐना बुबाले किनेर ल्याउनु भएको ऐना। मैले आफैलाई प्रश्न गरेँ, मैले बुझेलको छोरी घरभित्र ल्याउनु हुन्छ कि हुँदैन? ऐनाले मलाई उत्तर दियो, तैँले ठिक गरेको छस्। म माथि आत्मविश्वास बढ्यो, टियर गल्याउ। त्यसपछि मैले सपनालाई त्यहीँ बस्न लगाएँ र भाइलाई खोज्न म बाहिर निस्केँ। गाउँका मान्छेहरूले मलाई बाटोमा देख्दै भने, हेर कस्तो भयो, पुजारी भनेर के गर्नु, पुजारीहरू त झन् खत्तम हुँदा रहेछन्। कोही हाँस्थे, कोही ममाथि खिल्ली उडाउँथे। विक्रम सम्वत 1999 सालदेखि धनकुटाको रिजाल परिवारले बनाएको त्यो मन्दिरमा हाम्रो परिवार पुजारीको रूपमा बस्दै आएको। त्यो मन्दिरभित्र मलाई प्रवेश गर्न रोक लगाइयो। मेरो ठाउँमा भाइलाई पुजारी राखियो। जसरी मैले टिका लगाउँथेँ त्यसरी भाइले टिका लगाइदिन थाल्यो। मलाई त्यहाँ भित्र प्रवेश गर्न दिएन। मलाई त्यहाँबाट रोक लगाएर भित्र पस्न नदिएपछि म बाहिरैबाट फर्केँ र घर आएँ। घर आइसकेको छोरा बुहारीलाई आमाले के गर्न सक्थिन्? भित्रको एउटा कोठामा हामीलाई पस्न अनुमति दियो। हामी त्यहीँ बस्यौँ र त्यसपछि रातभरि हामीले सल्लाह गर्यौँ, के गर्ने, कसो गर्ने। उरुन थाली, म सब मिलाउँछु भने, तिमीले यस्तो बेला मलाई साहस दिनुपर्छ सपना भने। सपनाले हुन्छ भने म सुनाउँछु, डियर गल्याउन, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। कसरी जातको नाममा कसरी मान्छेले मान्छेलाई अपहेलना गर्छ, जातको नाममा मान्छेले मान्छेलाई कसरी घृणा गर्छ, म सुनाउँदै जान्छु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मान्छेका रहरहरू र तिनै मान्छेका कहरहरू सबै जम्मा गर्दै जाँदा मान्छे रित्तो रित्तो हुँदो रहेछ। दुःखमा पनि सुखमा पनि र पीडामा पनि मान्छेले बोध गरेका कुराहरू, मान्छेले चेत गरेका कुराहरू जब मान्छेको परछाया भनेर मान्छेसँगै हिँड्दै जाँदो रहेछ तब मान्छे स्वयं एउटा इतिहास हुँदो रहेछ। त्यही इतिहासका पानाहरू पल्टाउँदै, त्यही इतिहासका कुराहरू खोतल्दै जिन्दगानीले जिन्दगानीसँग सम्झौता गरेपछि जीवन उदास उदास हुँदो रहेछ।
त्यही उदासीको कथा पल्टाएर त्यही उदासीका पानाहरू च्यातेर मैले जीवनको एउटा दुःखलाग्दो कहानी बनाउने बहानामा थुप्रै दुःखहरू बोकेको छु टेर्कला। र आज लेख्दैछु तिनै दुःखका कुराहरू, तिनै पीडाका कुराहरू। यसरी घरमा आमाले बस्न दिएपछि मैले आमालाई कन्भिन्स गर्ने प्रयासमा लागिरहे। मैले आमालाई हरेक दिन भन्थे, आमा सपनाले केही कुरा सघाउँछ, तपाईँ उसलाई काम गर्न दिनुहोस्। आमाले हुँदैन भन्नुहुन्थ्यो। एक दिन मैले आमालाई भने, आमा उसले भाँडा माझिदिन्छु भन्छ। आमाले केही भन्नु भएन। सपनाले भाँडा माझि, त्यसपछि बिस्तारै बिस्तारै सपनाले घर सफा गर्न थाले, लुगा धुन थाले। र एक दिन आमाले जात केही होइन आमा, तपाईँ बुझ्नुहोस्, धर्मले यस्तो भन्छ, धर्मशास्त्रले यस्तो भन्छ। मैले साराका सारा कुराहरू बताउँदै गएपछि आमाको मन के भयो मलाई थाहा छैन। एक दिन म बारीमा काम गरेर तरकारी रोपेर फर्केको बेला सपना भान्सा कोठामा थिए, खाना बनाउँदै थिए। त्यो देख्दा म यति खुसी भएँ डियर कल्याण कि मेरो खुसीको सीमा रहेन। भाइले नदेख्ने गरी आमाले सपनालाई आफ्नो बनाउन थाल्नु भएको थियो। र बिस्तारै बिस्तारै मेरो आमाले उदारपन देखाउँदै जानुभयो। र सपनाले भान्सा कोठा टेक्न थाले, खाना बनाएर खुवाउँथे। प्लस टूको एउटा इक्जाम बचेको थियो, त्यो मलाई पास गर्नु थियो। त्यसैले एक दिन मलाई जानु पर्ने भयो। म धनकुटा जाँदा पहिलो पटक सपना रोई, नजानु भने। मैले भने, परीक्षा दिन जान थालेको तिमी चिन्ता नगर भने, यहीँ बसौँ। ऊ सधैँ त्यही भन्थे, म गाउँ छोडेर हिँडौँ भन्दा ऊ यहीँ बसौँ भन्थे। तपाईँलाई मन्दिरको पुरेत हुन दिएनन् त के भयो, म छु नि तपाईँको लागि भन्थे। मलाई खुसी लाग्थ्यो, पश्चाताप अफसोस केही थिएन ढेर कल्याण। यसरी दिनहरू बित्दै गए, समय अगाडि गुज्रदै गए। म धनकुटा गए, प्लस टूको इक्जाम दिए र आए, पास पनि भए। यसरी दिनहरू बित्दै जाने क्रममा हाम्रो घर सल्लाह भयो। मैले भने, सपना हेर, आज आमाले हामीलाई सब चिज दिनुभयो, तर गाउँमा अझ यही रूढिवादी परम्परा छ। त्यसैले म मनमोहन पोली टेक्निकल स्कुल हात्तीमुढामा जान्छु, त्यहाँ इलेक्ट्रिसियनको कोर्स पढ्न पाइन्छ। म त्यहाँ 3 महिने कोर्स गर्छु र आउँछु भने उसलाई मनाएर म गएँ ढेरकल्याण। र मैले 3 महिने कोर्स गरेँ र प्लस टू पनि सकिएकै थियो। इलेक्ट्रिसियनको काम गर्ने सर्टिफिकेट प्राप्त गरेँ र 1 महिना काम गरेँ। र काम गरेर त्यो पैसाले सपनाका लागि लुगा किनिदिए। घरमा आमालाई एउटा, भाइलाई एउटा, बहिनीलाई एउटा लुगा किनिदिएको थिएँ। बाँकी साराका सारा लुगा मैले सपनालाई किनिदिएँ। जलाभरि सामान बोकेर घर आएँ म। र त्यति बेला मसँग भएको केही पैसा जम्मा गरेर सपनाको लागि मोबाइल किनेर ल्याइदिएँ। त्यसपछि ऊ दङ्ग परी खुसी भई, कहिले माइती कहिले घर गर्थे। बुबाले दुःख गरेर, परिश्रम गरेर, पुजारी बनेर कमाएको 1-1 पैसा जोडेर बेलबारीमा घडेरी किन्नुभएको थियो। बुबाको सपना थियो त्यहाँ घर बनाउने। मैले सपनालाई भनेको थिएँ, त्यहीँ जाउँला, घर बनाउँला। मैले यही भन्थे उसलाई, तर उसले भन्थे गाउँमै बस्नुहोस्, नजानुहोस् भन्थे। म विवश थिएँ डियर कल्याण। गाउँमा मलाई मान्छेहरूले राम्रो नजरले हेर्दैनथे। पुजारीले भुजेलकी छोरी बिहे गरेपछि जातले तल खस्यो, मानले तल खस्यो, इज्जतले तल खस्यो भन्थे। त्यसैले मलाई गाउँदेखि नफरत पनि थियो र मेरो विवशता पनि थियो। आमा बिस्तारै गल्दै गइरहनु भएको थियो। बहिनीको समस्या थियो, भाइ त पढ्थ्यो, गाउँको पुजारी थियो, आफ्नो सबै कुरा चलाइरहेको थियो।
म सपना पूरा गर्न हिँड्छु भनेर घरबाट हिँडे। नजाऊ भन्दा भन्दै त्यसपछि म इलेक्ट्रिसियनको हिसाबले त्यहाँबाट बेलबारी गएर म घरमा वायरिङ गर्ने कामहरू गर्न थाले। महिनाको 15-20 हजार बचाउँथे र सपनालाई पठाइदिन्थे। मलाई ऊप्रति असाध्यै माया थियो डियर कल्याण, मलाई ऊप्रति असाध्यै स्नेह थियो। म चाहन्थे सपना मेरो होस्, म चाहन्थे सपना मेरो आफ्नो होस्, तर सोचे जस्तो हुँदो रहेनछ जिन्दगी। पैसा पठाइदिँदा र आफूसँग आउँदा घरका मान्छेहरूलाई थोरै र सपनाको लागि धेरै सामानहरू लिएर आएमा मलाई राम्रोसँग याद छ। त्यति बेला म घरमा आउँदा सपना भान्सा कोठामा थिए र ऊ फोनमा व्यस्त थिए। मैले भने म आएको छु भनेपछि उसले हतार हतार फोन खल्तीमा राखे र हाम्रो कोठामा आए। मैले साराका सारा लुगाहरू उसलाई दिए र बाँकी पैसाहरू लगेर आमालाई दिए। यसरी चल्दै गएको मेरो जिन्दगानीलाई कसरी अर्को मोडमा पुर्याएर सकिन्छ? यसरी अगाडि बढ्दै गएको मेरो जिन्दगानीले कसरी अर्को बाटो तय गर्छ? म सुनाउँछु डियर कल्याण तपाईँलाई आज मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मान्छेको जिन्दगानीमा जब कुहिरो लाग्न थाल्छ, मान्छेको जिन्दगानीमा जब भ्रमको पर्दा लाग्न सुरु गर्छ, तब मान्छेले बाटो बिराउँदो रहेछ। घाम जस्तै चहकिलो बन्न नसकेका पर्दाहरू, घाम जस्तै चहकिलो बन्न नसकेर उभिएका पर्दाहरू र घामलाई जित्दै गएका कुहिरोहरूले जब सारा धरतीलाई ढाक्छ, मनभित्रको धरती पनि त्यस्तै हुँदो रहेछ। कतै केही नदेख्ने मनभित्रको काग कुहिरोमा हराए जस्तै मान्छे पनि हराउँदो रहेछ। जति जति मान्छेलाई प्रेमले जित्दै गयो, मान्छेले प्रेमलाई कमजोरी सम्झदो रहेछ। प्रेम ताकत हो भन्थे, प्रेम शक्तिशाली हुन्छ भन्थे, प्रेमले मान्छेलाई जित्नु पर्छ भन्थे। तर मान्छेलाई जति जति प्रेम गर्यो, मान्छेले त्यसलाई कमजोरी ठान्दो रहेछ। र मान्छेभित्र एउटा के भ्रम पैदा हुन्छ भने डियर कल्याण, कसैलाई प्रेम गर्नु भनेको आफू कमजोर हुनु हो जस्तो आभास मिल्छ प्रेम पाउनेलाई। त्यसैले त धोकाका पर्खालहरू खडा हुन्छन् मान्छेको जिन्दगानी। म सुनाउँछु मेरो कथा। यसरी पैसा कमाएर घर आउँदा सपना खुसी हुन्थे, तर जब म कामको सिलसिलामा बाहिर जान्थे, तब ऊ म आउने भन्दा बढी खुसी हुन्थे जस्तो लाग्न थाल्यो। मनाउँदा जब म घर आउँथे, ऊ फोनमा बिजी हुन थाल्थे। एक दिनको कुरा हो, ऊ भान्सामा खाना बनाइरहेकी थिए र फोनमा कुरा गरिरहेकी थिए। म गाउँघरतिर हिँड्दा मलाई मान्छेहरूले कुन नजरले हेर्छ भन्ने कुरा मैले बिर्सिसकेको थिएँ। मन्दिरमा मेरो जाने अधिकार थिएन, भाइ जान्थ्यो। मेरो आफ्नै समस्या थियो, आमालाई हेर्ने, परिवारलाई हेर्ने। त्यसैले समस्या बोकेर म घर बाहिर निस्कन्थे। पछिल्लो पटक मैले सपनालाई भने, सपना तिमी पनि हिँड अब मसँग भनेर। उसले भने मेरो माइती नजिकै छ, बाबा आमालाई भेटिरहनु पर्छ, म जाँदैन तपाईँ जानुहोस् भने। म फेरि गए र 3 महिनापछि फर्किएर आए। 75 सालको दसैँ पछिको कुरा हो यो। म आउँदा ऊ फोनमा बिजी थिए। मैले भने यो फोनमा किन बिजी छौ तिमी भने। केही होइन भने उसले डियर कल्याण। त्यसपछि मैले त्यो फोनबाट हतार हतार सिम झिके र मेरोमा हाले र उसकोमा मैले नयाँ सिम हालिदिएँ। त्यसपछि ऊ रिसाउँदै माइती गए। त्यसपछि अचानक एउटा फोन आयो। मैले फोन उठाए, उताबाट प्रश्न आयो सपनालाई पाऊँ भनेर। मैले सपना छैन भने
त्यसपछि त्यो मानिसले भने बोलाइदिनु न किन जोक गरेको भनेर। मैले भने सपना छैन भनेपछि उसले सोध्यो तपाईँ को भनेर। म उसको बुढो हो, उसको हस्बेन्ड हो भने। सपनाले बिहे त गरेकी छैन, कसरी हुन्छ तपाईँ हस्बेन्ड भनेर उसले उल्टा जित्यो। मैले फोन काटिदिएँ र त्यसपछि म उसलाई लिन उसको माइतीमा पुगेँ। माइतीमा पुग्दा ऊ आफ्नो माथि कोठामा सुतिरहेकी थिए। म छक्क परे किन त्यस्तो गरेको होला भनेर। त्यसपछि मैले सपनालाई सम्झाएँ। उसले होइन, त्यो केटाले ब्लफ कल गर्थ्यो, त्यसैले मैले भनिदिएँ कि त्यस्तो केही होइन। यसरी माया गरेर, यसरी आफ्नो पद र प्रतिष्ठालाई छोडेर हिँडेको तपाईँलाई म कसरी धोका दिन सक्छु भने। मलाई जायज लाग्यो। उसलाई गाली गरेर शङ्का गरेकोमा पश्चाताप लाग्यो। उसले भने म तपाईँसँग जान्थे, यहाँ घरमा आमा बिरामी हुनुहुन्छ, तपाईँको आमालाई पनि सन्चो छैन। म गएँ भने कसले सहयोग गरिदिन्छ, ल तपाईँ आफै भन्नुहोस् न। मैले उसको कुरालाई जायज ठाने डियर गल्या। त्यसपछि म कामको सिलसिलामा फेरि त्यहीँ गए। पहिलेको ठाउँमा मलाई काम नमिलेपछि म फेरि विराटनगर गए र विराटनगरका नयाँ नयाँ बिल्डिङहरूमा इलेक्ट्रिसियनको काम गर्न थाले। डियर कल्याण, यसरी त्यहाँ पुगेर मैले इलेक्ट्रिसियनको काम फेरि गर्न थाले। दिनहरू बित्दै जान्थ्यो, कमाई धेरै हुँदैन थियो। पैसा ल्याएर आमालाई दिउँ कि श्रीमतीलाई दिउँ कि, बहिनीको पनि समस्या थियो। दिनहरू सधैँ कहाँ एक नाशको हुन्छ र। मैले सपनालाई सम्झाउँथेँ तर उसले मेरो कुरा बुझे कि बुझिन मलाई थाहा थिएन। 15-20 हजार रुपियाँ महिनाको बस्थ्यो डेयरको ल्याउन। तैपनि घर आउँदा सपनाको लागि भनेर विशेष सामानहरू लिएर आउँथे। पुग्दैन थियो मेरो कमाइ, थोरै हुन्थ्यो पैसा, थोरै पैसामा गुजारा गर्नुपर्ने बाध्यता थियो। बाहिर जान पनि मन लाग्दैन थियो, विदेशमा सपनालाई छोडेर हिँड्न मन लाग्दैन थियो। यसरी दिनहरू बित्दै गए। एक दिनको कुरा हो डियरको ल्याउन, सपना धनकुटाको चुलाचुली बजार गएकी थिए मलाई थाहा नदिएर। आफन्तकोमा गएर बसेकी छु पनि पहिला पहिला जान्थ्यो, वास्ता हुँदैन थियो। तर पछिल्लो समयमा मैले उसलाई विशेष रूपमा वास्ता गर्न थालेँ, किनकि मेरो लागि जरुरी पनि थियो। त्यसपछि मैले उसलाई फेरि दिउँसो फोन गरेँ, फोन उठेन। मलाई नरमाइलो लाग्यो। म विराटनगरबाट त्यो दिन बिदा लिएर म सिधै धनकुटा आएँ। आउँदा रात पर्यो, राति घर बसेँ र अर्को दिन म उसको माइतीमा गएँ र उसको दाजुसँग भेटेँ। त्यसपछि उसको दाजुले भन्नुभयो आमासँग गएकी थिए, आमा आउनुभयो, ऊ पनि आउँथ्यो होला। मैले फोन गरेँ, फोन उठेन। हजारौँ पटक फोन गर्दा बल्ल बल्ल उठ्यो र त्यो दिन बेलुका आउन साथ ऊ मसँग झगडा गरी मलाई शङ्का गर्ने भने। मैले के बिगारिदिएको छु भने, मैले भने म तिम्रो लागि त सब चिज गरेको छु, किन फोन उठाउँदैनौ भने। ढेर्कले उसले अनेक किसिमका आरोपहरू लगाए। मैले भने म तिमीलाई राम्रोसँग पैसा दिन सकिरहेको छैन, मलाई थाहा छ तिमी पढ्दैछौ, मेरो कर्तव्य तिमीलाई पढाउने हो, तर म तिम्रो लागि भन शरीरको कुन अङ्ग बेच्नुपर्छ म बेच्न तयार छु। त्यति बेला उसले भने मेरो लागि केही बेच्नु पर्दैन, यदि बेचिनै परे म आफै बेचिन्छु, तिमीले केही पनि बेच्नु पर्दैन भने। ढेर्कले आन मेरो आँखाबाट आँसु झरे उसको त्यो शब्दले। मैले सोचे कि गरिबी नै मेरो मायाको कमजोरी हो, पैसा नै मायाको कमजोरी हो। मैले सोच्दै गए, ऊ मसँग झगडा गर्दै गए, जहाँ गए पनि सुख नदिने, फोन गरिरहने, फोन उठाएन भने झगडा गर्ने। ऊ कराई जोडले र मेरो शर्ट तानेर च्यातिदिए, मैले पनि एक थप्पड हाने। त्यसपछि ऊ ढोका थुनेर भित्र छिरी। उसकै माइतीको घटना हो डेयरका ल्याउने हो। मैले लाख कोसिस गरेँ ढोका खोल्न तर उसले ढोका खोलिने। त्यसपछि म तल बस्नुभएको दाई भाउजूसँग गएँ, हात जोडेर माफी मागेँ। मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। तर सपना ढोका लगाएर बसेकी छिन्, उसलाई सम्झाइदिनुहोस् भने।
दाईहरूले सम्झाउनु भयो, तर उसले ढोका खोलिने। धेरै पछि पसेपछि रोएपछि कराएपछि उसले ढोका खोली र सिधै भनी, दुई पैसा केही दिन नसक्ने र श्रीमतीलाई राम्रोसँग हेर्न नसक्नेले किन विवाह गर्नु? म जहाँ जान्छु जे गर्छु त्यो मेरो इच्छाको कुरा हो। उसले यही भनी टेर्का ल्याउन् म रुँदै रुँदै घरतिर आए। घर आएपछि रोए आमाले सम्झाउनु भयो, मैले त भनेकै हो तैँले गल्ती गरी छोरा। आमाले भन्नुभयो, गाउँमा पुजारी थिइस्, सब चिज राम्रो थियो, सम्मान थियो, इज्जत थियो, सब चिज डुबाइस्। मैले सबैका चेली बेटी एउटै हुन् भनेर उसले पकाएको पनि खाए। अब उसको व्यवहार राम्रो भएन भने म के गरौँ? म सम्झाइदिउँला भन्नुभयो आमाले। अर्को दिन आमाले सम्झाउनु भयो, तर उसले सुनिने। त्यसपछि म फेरि गए र दाई भाउजूले सम्झाएपछि उसले माने र मेरो घर आए। बाटोभरि मैले मेरो इतिहास बताएँ। मैले कमाउन नसक्ने मेरो कमजोरी हो भने म विदेश जान्छु, तिम्रो लागि विदेशबाट कमाएको सबै पठाइदिउँला। आमालाई बहिनीलाई भाइलाई म केही दिँदैन, तिमी पढ। मैले त्यही भने म चुपचाप घरभित्र पसी र भान्सातिर गएर सरसफाई गरेर काममा व्यस्त हुन थाले। म आँगनमा उम्रिएको झारहरू ओखल्न थाले, तर मनमा कुरा खेलिरह्यो। मसँग पैसा भएन, म अभावमा बाँचे भनेर के सपनाले मलाई छोडेकी हो त, अर्थात् यस्तो गरेकी हो त भनेर प्रश्न गरे टेर्का ल्याउन। बेलुका सँगै खायौँ, म राति हामी सुत्न कोठामा पस्यौँ। कोठामा सुत्ने बेला सधैँ अँगालो बाँधेर सुत्ने सपना अर्कोतिर फर्की। मैले रातभरि उसलाई आफूतिर ताने, तर ऊ आइन भनी मलाई सन्चो छैन। ऊ तल भुइँमा गएर सुति, रातभरि माथि एक्लै सुते। अर्को दिन बिहान भयो, म केही भनेन। करिब एक हप्तासम्म सपना मसँग सुतिने। उसले बिस्तारा परिवर्तन गरी, म भुइँमा सुत्दा ऊ माथि, म माथि सुत्दा ऊ तल सुत्न थाले। मैले भने, के भयो तिमीलाई? रातभरि झगडा चलिरहे, तर उसले म प्रतिको आकर्षणलाई निरन्तरता दिइने। टेर्का ल्याउन, अर्को दिन काममा फर्कनु पर्ने थियो। फर्कने बेला ऊ ढोकासम्म आइने, माथि कोठामै थिए। सपना म गए भनेर कराए। उसले हुन्छ भने बाहिर निस्किए। बाहिर आउँदासम्म झ्यालमा हेरे, कतै झ्यालबाट हेर्छ कि भनेर। काउ गर्दासम्म घरतिर हेरिरहे, सपनाले मलाई हेरिने। म सुनाउँछु टेर्का ल्याउन, प्रेममा मायामा सारा कुराहरू दाउँ लगाएर बिहे गरेकी सपनाको कथा म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मेरा सपनाका कुराहरू, मेरा यथार्थका कुराहरू, मेरा दुःखका कुराहरू, मेरा सुखका कुराहरू, साराका सारा जम्मा गरेर मैले तपाईँलाई पठाएको कथामा मैले प्रमाणको लागि फोटोहरू पठाएको छु। बिहे गर्नु अगाडिको सपना, बिहे पछिको सपना, मेरो घरमा बस्दाको सपना, सबै कुरा मैले पठाएको छु। टेर्का ल्याउन, जीवनका यी घटनाहरू, जीवनका यी पीडाहरू, जीवनका यी दुःखहरू कहाँ गएर बिसाउँ, कसलाई भनौँ, म छटपटिरहन्छु। त्यसैले आज तपाईँलाई लेखिरहेको छु। टेर्का ल्याउन, म आफ्नो दुःख बिसाउन चाहन्छु तपाईँको अगाडि। यसरी सपनाले मसँगको सामिप्यता तोडेपछि म भित्रको नैराश्यता बढ्दै गयो। एउटा इलेक्ट्रिसियनको जागिरले थामेको मेरो जिन्दगानीमा ठुलो जिम्मेवारी थियो, र त्यसपछि मैले सपनालाई फेरि भने बच्चा जन्माउनु पर्छ। उसले अहिले बच्चा जन्माउने इच्छा छैन मेरो भने, तपाईँ बाहिर गएर आउनुहोस्, विदेश गएर आउनुहोस् अनि बच्चा जन्माउला भने। उसको कुरा ठिकै लाग्यो, मैले माने। प्रेममा
सब चीज स्वीकार्नु पर्छ भन्ने कुरा मलाई थाहा थियो डियर कल्याण। म बिदाका दिनहरूमा आउँदा उसको व्यवहार परिवर्तन हुन्छ कि जस्तो लाग्यो, तर उसको व्यवहार परिवर्तन भएन। ओ सधैँ भन्थे, तिमीले राम्रोसँग कमाउन सकेनौ, मेरो पढाइ खर्च समेत पुगेन, म के गरौँ भन्थे, घरको काम यत्तिकै छ भन्थे। डियर कल्याण माइती गएर बस्थे। दाई भाउजूले सम्झाएपछि ऊ फेरि फर्केर आउँथे। जबदेखि उसको हातमा मोबाइल आयो तबदेखि उसले आफूलाई परिवर्तन गरी। दिन बित्दै जाँदा गाउँका मान्छेबाट उसका साथीहरूबाट थाहा हुँदै गयो, एकजना युरोपमा बस्ने केटाले फोन गर्दो रहेछ। उसले पैसा पनि पठाइदिएको रहेछ बीच बीचमा। उसलाई भेट्न कहिले कहाँ ऊ जाँदो रहेछ। आएको बेला म इलेक्ट्रिसियनको जागिर खाएर दुःख गरेर 2-4 हजार कमाउने पैसा उसको अगाडि आँखा लाग्न छोड्यो। उसलाई सानो भयो, उसलाई भ्रम भयो डियर कल्याण, उसले ठुल्ठुलो देख्न थाले। मैले पठाइदिएको सामान, मैले दिएको पैसा, मैले दिएको मोबाइल, उसलाई कुनै अर्थ रहेन। उता युरोपबाट पठाएका मोबाइलहरू उसको लागि राम्रो भयो। एकपटक म काममा गएको बेला माइती जान्छु भनेर ऊ 2-4 दिन माइतीबाट हराएको कुरा पनि थाहा पाए, र त्यति बेला उनीहरू धनकुटा बजारमा होटेलमा बसेको कुरा पनि थाहा पाए। कति मन दुखेर आउँछ होला, कति मन रुन्छ होला, कति भ्रम हुन्छ होला मनभित्र। रुदै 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 मैले आमालाई फोन गरेँ। आमा गल्ती भयो भने आमाले भन्नुभयो, मैले पहिल्यै भने कि तैँले गल्ती गरी छोरा भनेर। मैले त स्थान दिएकै हुँ, भान्सामा दिए, तर छोरा कुनै काम लागेन। आमा म सँगसँगै रुनु भयो। दिनहरू बित्दै गए डियर कल्याण। मैले आउँछ कि भनेर दिन गन्दा गन्दै उसले उससँग बिहे गरी भन्ने कुरा मेरो कानमा पर्यो। त्यो दिन म यति रोए, कहाँ गएर सुनाऊ, कसलाई भनौँ, कसलाई पोखौँ मनको पीडा, कसले सुनिदिन्छ मेरो मनको दुःख। रातभरि रोए, रुदा रुदै दिनहरू बित्दै गए, समय गुज्रदै गयो। मलाई गाउँका मान्छेहरू साथीहरूले सम्झाउँदै गए अब उसलाई छोडिदे भनेर। कतै फर्केर आए भने फेरि स्वीकार्छु भन्ने भावनामा बसिरहे डियर कल्याण। त्यति चोखो र पवित्र थियो मेरो माया। म गरिब थिएँ, तर गरिबीको फाइदा उसले राम्रोसँग उठाए र ऊ हिँडे। ऊ हिँडेको 4 महिनापछि थाहा भयो त्यो विवाहित केटाको छोरीको उमेर उसको जस्तै रहेछ। त्यो सुन्ना साथ मेरी आमाले मलाई भन्नुभयो, मान्छेको बुद्धि, म स्वयं एउटा नारी हुँ, म एउटा विवाहित आइमाई थिएँ, ऊ पनि एउटा विवाहित आइमाई भइसकेकी चेलीले यस्तो कुरा गर्नु हुँदैन थियो, कति भ्रममा बाँचेकी रहेछ। आमाले त्यही भन्नुभयो डियर कल्याण। र त्यसको 3 महिनापछि ऊ फर्केर गाउँमा आई। यतिखेर ऊ गाउँमा छ डियर कल्याण, मसँग बोल्न सक्दैन, मसँग भेट्न सक्दैन, गल्ती गरेको प्रायश्चित गरेकी छ। र खबर पठाउँछ मलाई मन्दिरमा लगेर फेरि सिन्दूर हालिदियो। गाउँका मान्छेहरूले कुरा सुनाउँछन् डियर कल्याण, तर फेरि मन चाहन्छ त्यसरी कसरी जाउँ, उसलाई कसरी भनौँ। दोधारमा बाँचिरहेको छु म यतिखेर, र यो कार्यक्रम सुनिरहनु भएका म सबैलाई यही प्रश्न गर्न चाहन्छु। उसलाई गएर म फेरि साराका सारा कुरा प्रायश्चित गरेर ल्याउँ, अथवा म उसलाई बिर्सेर हिँडौँ। म दोधारमा छु डियर कल्याण, त्यसैले आज यो कार्यक्रम सुनिरहनु भएका आज तपाईँहरूलाई यही प्रश्न सोध्न चाहन्छु। म सपनालाई फेरि स्वीकारु या नस्वीकारु, म यही दोधारमा हिँडिरहेको छु। मेरो माया साँचो छ, ऊ जहाँ गए पनि जसरी हिँडे पनि मैले उसलाई हृदयमा राखिसकेको छु। एक मनले भन्छ, तर अर्को मनले भन्छ अर्कोसँग बिहे गरेर दुःख पाएर हन्डर खाएर फर्केकी केटीलाई म कसरी फेरि विवाह गरेर घरमा ल्याऊ। मेरी श्रीमतीबाट छुटिसकेकी हो, म सँगसँगै बिस्तारामा सुत्दा ऊ तल सुत्ने त्यस्ती चेलीलाई म फेरि कसरी स्वीकारौँ। यही दोधारमा हिँडिरहेको छु, म के गरौँ मलाई केही थाहा छैन, तर पनि उसको साँचो मायालाई हृदयभित्र राखेर म हिँडिरहेको छु, बस हिँडिरहेको छु।